नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलको लोकसेवा तयारी कक्षामा तपाईलाई स्वागत छ र हामी चाहिँ आइक्यू रिजनिङको क्वेशन्सहरू गरिरहेका थियौँ। त्यसमा हामी भर्बल रिजनिङ्समा कोडिङ र डिकोडिङ सम्बन्धी क्वेशन्सहरू हेरिरहेका थियौँ। सो हामी त्यही कुरालाई कन्टिन्यू गर्छौँ। हामीले अघिल्लो भिडियोमा पनि कोडिङ एन्ड डिकोडिङ सम्बन्धी नै क्वेशन्सहरू हेरेका थियौँ है। अब यहाँनिर के छ, इन अ सर्टेन कोड बन्ड इज रिटन एज APQUN र ल्याक इज रिटन एज KBBLK, देन ग्रिडलाई कसरी कोड गरिन्छ भनेर यसले सोधिरहेछ। भनेपछि यहाँनिर BORN बन्डलाई के लेखिँदो रहेछ, APQON भनेर लेखिँदो रहेछ। यसो हेर्दाखेरि के देखिन्छ, यहाँ त 4वटा लेटर छ, यहाँ 5वटा लेटर छ। अब यहाँ के गरियो होला, सुरुमा फर्स्ट लेटर हेर्नुहोस्, B लाई पक्कै पनि A लेखियो भनेपछि एक स्टेप घटाइयो। O लाई PQ को फर्ममा कन्भर्ट गर्यो कसरी, O को एक स्टेप अगाडिको भनेको पछाडिको भनेको P हुन्छ, अगाडिको भनेको Q हुन्छ। अब O मेटाएर यहाँनिर PQ लेख्यो, O लाई यसरी PQ भनेर लेख्यो, उसको एक स्टेप पछाडि र उसको एक स्टेप अगाडिको लेख्यो। त्यसपछि R लाई के गर्यो त, 2 स्टेप ऊ भन्दा अगाडिको भन्नाले O पछि P आउँछ, सरी 3 स्टेप हुन्छ जस्तो, O देखि P, P देखि Q, Q देखि R भनेपछि 3 स्टेप गएर चाहिँ हामीले लेख्यौँ। यहाँनिर -3 स्टेप्स अगाडिको लेटर लेख्यौँ। N लाई जस्ताको त्यस्तै छोडिदियौँ। भनेपछि फर्स्ट लेटरमा हामीले एक स्टेप अगाडिको लेख्नु पर्यो हैन। सेकेन्ड लेटरमा उसको एक स्टेप अगाडि र एक स्टेप पछाडिको लेटर लेख्नु पर्यो। थर्ड लेटरमा 3 स्टेप पछाडिको लेख्नु पर्यो र लास्ट लेटरमा जस्ताको त्यस्तै लेख्नु पर्यो। अब यो ल्याकमा पनि हेरौँ, LACK ल्याकमा के हुनु पर्यो, एक स्टेप अगाडिको लेखियो है, ल्याकको के भनेर लेख्यो यहाँनिर। अब यहाँनिर A भनेर छ, A मा हामीले के लेख्छौँ होला त। अब हाम्रो अनुसार यहाँनिर के हुनुपर्ने हो त भन्दा, अब A छ यहाँनिर Z र B हुनुपर्ने। यहाँनिर त हामीले Z र B लेख्थ्यौँ, अब A हटाएर, तर Z छैन नि त यहाँ हैन। भनेपछि यो रुलले यहाँनिर काम नगर्ने रहेछ हो। अब अर्को केही रुल चाहिँ हामीले यहाँनिर निकाल्नु पर्ने रहेछ। कस्तो खालको रुल यहाँनिर हुन सक्ला त भन्दा, एकचोटि फेरि मजाले अब्जर्भ गरौँ यसलाई। हेर्नुहोस् है त, यहाँनिर के छ, BORN बन्ड, BORN बन्ड के भइरहेछ, APQO भइरहेछ र N भइरहेछ। यसलाई के सोचौँ भन्दा, यो लास्टको लेटरलाई लास्टमा फेरि एकचोटि दोहोऱ्याउँ र यो 4वटा कुरालाई अब्जर्भ गरौँ हैन। 4-4वटा यहाँबाट आएको भनेर। B लाई A बनाइएको छ भनेपछि एक स्टेप घटाइयो। O लाई के बनाइएको छ, P बनाइयो, एक स्टेप बढाइयो, ठिक छ। सेकेन्ड लेटरलाई एक स्टेप बढाइयो। त्यसैगरी R लाई Q लेख्नुको मतलब एक स्टेप घटाइयो, N लाई O लेख्यो, बढाइयो। भनेपछि यहाँनिर हामीले के गर्यौँ, सुरुमा -1 स्टेप, त्यसपछि +1 स्टेप, त्यसपछि -1 स्टेप, त्यसपछि +1 स्टेप र लास्टको लेटरलाई फेरि लास्टमा हामीले जुन यो N छ त्यसलाई जस्ताको त्यस्तै लेख्यौँ। अब यो -1 +1 -1 +1 को कन्सेप्ट अनुसार हेरौँ, ल्याकमा LACK ल्याक छ। अब पहिलो लेटरले एक स्टेप घटाइयो भने के आउँछ, के आउँछ। दोस्रो लेटरले एक स्टेप बढाइयो भने B आउँछ। तेस्रो लेटरले एक स्टेप घटाइयो भने के आउँछ, B आउँछ। र चौथो लेटरले एक स्टेप बढाइयो भने L आउँछ। अनि लास्टमा जुन K छ, K लाई लेख्यौँ भने KBBLK भनेर आउँछ यहाँनिर है। अब हाम्रो प्याटर्न यसरी मिल्ने रहेछ। भनेपछि अर्को हाम्रो GRID ग्रिडलाई लेख्नु पर्ने छ। GRID ग्रिडलाई लेख्दाखेरि कसरी लेख्ने त, G लाई एक स्टेप घटाएपछि के आउँछ, F आउँछ। R लाई बढाएपछि S आउँछ। I लाई एक स्टेप घटाउनु भनेको H आउँछ। त्यसैगरी D लाई एक स्टेप बढाउनु भनेको E आउँछ र लास्टमा D थप्नु पर्यो। FSHED भन्ने अप्सन चाहिँ यहाँनिर मिल्न गयो, जुन अप्सन D हो हाम्रो। यसरी हामीले यो काम गर्यौँ। अर्को छ, इफ बम्बई इज रिटन एज
ठीक छ। इफ बम्बे इज रिटन एज माई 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 भनेर सोधिरहेको छ यहाँनिर। बम्बईलाई चाहिँ माई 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 लेख्यो भने तमिलनाडुलाई हामीले कसरी लेख्छौँ होला त भनेर यहाँनिर सोधिरहेछ। ठीक छ। अब यहाँनिर सो हेरौँ त, माई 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 भनेपछि यो थर्ड र सिक्स्थ लेटर जुन छ नि, थर्ड र सिक्स्थ लेटरलाई चाहिँ सबैतिर हाल्ने काम भयो यहाँ। ठीक छ। थर्ड र सिक्स्थ लेटर जुन छ, थर्ड र सिक्स्थ लेटरलाई माई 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 भनेर लेख्यो, अरू सबैमा त्यही काम गरियो भनेपछि यहाँ पनि त्यही हुन सक्ला त। एकचोटि हेरौँ, थर्ड र सिक्स्थ लेटरलाई अरू सबैले रिप्लेस गर्यो भने चाहिँ यहाँनिर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ, यदि हामीले यसले सबैलाई रिप्लेस गर्ने हो भने गर्न सकिन्छ होला त। अब एम र एनले रिप्लेस गर्ने भने एमएन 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 हुनुपर्ने हो, तर यहाँनिर त एमएन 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 छैन हैन। तर यहाँनिर अर्को के छ, एमएनयू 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 भनेपछि यहाँनिर चाहिँ हामीले थर्ड सिक्स्थ नाइन्थ पनि लेटर लिने रहेछौँ। थर्ड सिक्स्थ नाइन्थ लेटर लिएर चाहिँ हामीले त्यसलाई अरूले रिप्लेस गर्ने रहेछौँ। ठीक छ। यहाँनिर के गर्ने रहेछौँ, थर्ड सिक्स्थ नाइन्थ लेटर लिने रहेछौँ र त्यसले नै अरू लेटरतिर रिप्लेस गर्ने रहेछौँ। एमएनयू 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 बनाउने रहेछौँ हामीले है। 1 2 3 चोटि चाहिँ हामीले एमएनयू भनेर बनायौँ, किनभने यहाँनिर त 9 वटा लेटर छ। त 9 वटा लेटरलाई हामीले एमएनयू बनायौँ। कसरी त, थर्ड सिक्स्थ नाइन्थ लेटरको पोजिसन लिएर। अब पोजिसनको काम गरिरहेको थियौँ हामी। अर्को छ, इफ मद्रास क्यान बी रिटन एज आर सार्स। मद्रास क्यान बी रिटन एज आर सार्स भनेपछि हाउ क्यान अर्को नाम बी रिटन इन द्याट कोड भनेर सोधिरहेछ। ठीक छ। मद्रासलाई चाहिँ आर सार्स भनेर लेखियो भने अर्को नामलाई कसरी लेख्न सकिन्छ भनेर यसले सोधिरहेछ। अब यहाँनिर हामीले कस्तो काम गर्यौँ होला त भन्दा, जस्तै रमाइलो प्याटर्न छ यहाँनिर चाहिँ। अब यहाँ हेर्न सक्नुहुन्छ एआरएसएआर छ, धेरैवटा लेटर पनि मिल्न जान्छ है। अब यसको रमाइलो पक्ष भनेको चाहिँ एमएडीआरएस लेख्नुभयो, फेरि एमएडीआरएस दुईचोटि लेख्नुभयो, एमएडीआरएस मद्रास लेख्नुभयो। अब यसको इभन पोजिसन हेरौँ, ए भयो, आर भयो हैन, 2 4 6 भयो, त्यसपछि ए भयो, त्यसपछि आर भयो, यस आयो भनेपछि हामीले दुईचोटि लेखेर इभन पोजिसनको लेटर लियौँ भने एआरएस ए आर यस आउने रहेछ हैन। भनेपछि अब अर्को नामलाई पनि त्यही गर्यौँ भने हामीले हेर्नुहोस् त, एआरकेओएनएएम अर्को नाम, फेरि मैले के लेखेँ त, एआरकेओएनएएम अर्को नाम लेखेँ। अब यहाँनिर आर आयो, ओ आयो, ए आयो, ए आयो, के आयो, एन आयो, एम आयो भनेपछि आर के ए के एन एम, आर के ए के एन एम भनेर हामीले लेख्यौँ भने मिल्छ त। यहाँनिर मिलिरहेको छैन, किन मिलेन, एआरकेओएनएएम र एआरकेओएनएएम को हामीले इभन पोजिसन त लिएको, आर ओ हुन्छ नि त, यो आर ओ भयो, आरओ एए केएनएम हाम्रो ए नम्बरको अप्सन चाहिँ यहाँनिर मिल्न गयो। ठीक छ। अर्को चाहिँ पोन्ड इज कोडेड एज आरएसटिएल, हाउ इज हियर रिटन इन द कोड भनेर भनिरहेछ। हियरलाई चाहिँ कोडमा कसरी लेख्न सकिन्छ होला भन्ने कुरा यहाँनिर गरिरहेछ। एकचोटि त्यो कुराहरू हेरौँ। अब यहाँनिर पिओएनडी पोन्डलाई कसरी लेखेको छ, आरएसटिएल भनेर लेखेको छ। अब पी देखि आर भनेको कति हुन्छ, पिक्युआर 2 स्टेप, ओ देखि एस भनेको ओ पिक्युआरएस 4 स्टेप भयो, एन देखि टी भनेको ओ पिक्युआरएसटी भने 6 स्टेप गयो, र डी देखि एल भनेको इएफजिएचआइजेकेएल 8 स्टेप भनेपछि यसरी 2 4 6 8 पोजिसनमा चाहिँ हामीले बनाउने रहेछौँ। अब हियरको पनि त त्यही हो,
HEAR हियर छ पहिलो H लाई दुई स्टेप हुन्छ H पछि I पछि J आयो त्यसपछि यहाँनेरि के छ E छ E लाई 4 स्टेप अगाडि लग्यो भने E देखि नि F G H I आउने रहेछ हैन भनेपछि अब यहाँनेरि त नन अफ दिस पनि छ त्यसैले 4 वटै निकाल्नु पर्ने हुन्छ यसलाई 6 स्टेप लग्यो भने A देखि B C D E F G G I G आयो त्यसैगरी R लाई 8 स्टेप लाने भने के हुन्छ त S T U V W X Y Z हुने रहेछ G I G J I G Z हुने रहेछ त्यसैले हाम्रो अप्सन C हुन गयो यहाँ अर्को छ इन अ सर्टेन कोड टेलिफोन इज रिटन एज ENOHPELET भने एलिगेटरलाई कसरी लेखिन्छ भनेको छ एकदमै सिम्पल कोड छ हेर्नुस् त यहाँनेरि टेलिफोनलाई ठ्याक्कै उल्टो लेख्यो भने यो आउँछ नि ENOHPELET हैन टेलिफोनलाई ठ्याक्कै उल्टो लेख्यो भने ENOHPELET यसलाई ठ्याक्कै उल्टोबाट पढ्नुस् त TELEPHONE टेलिफोन आउँछ अब एलिगेटरलाई उल्टो लेख्नु भने के हुन्छ अब एलिगेटरलाई उल्टो लेख्यो भने ROTA छ त्यसपछि GILA ROTA GILA भनेपछि अप्सन ए हुन गयो ठीक छ कुरा बुझ्यो यसपछि अर्को क्वेशन छ यहाँनेरि इन अ सर्टेन कोड इनएक्टिभ इज रिटन एज बिट्सानी BITCANIE हाउ इज कम्प्युटर रिटन इन दैट कोड भनेर भनिरहेछ कुनै पनि एउटा सर्टेन कोडमा इनएक्टिभलाई बिटक्यानी भनेर लेखिरहेछ ठीक छ बिटक्यानी भनेर लेखिरहेछ भने यसलाई चाहिँ अब कम्प्युटरलाई कसरी लेख्न सकिन्छ भनेर यसको क्वेशन छ यहाँनेरि अब यसमा के छ त हेर्नुस् त यो लास्ट यसो हेर्नुस् अरे यो त अपोजिट जस्तो देखिन्न तर यो E बाहेक अरु पढ्नुस् त INACTIV इनएक्टिभ को यो फर्स्ट लास्ट लेटर बाहेक अरुलाई चाहिँ उल्टो लेखिया छ हैन लास्ट लेटरलाई जस्तोको त्यस्तै छोड्यो अरुलाई उल्टो लेख्यो भनेपछि कुरा बुझ्नुभयो INACTIV भयो तर E लाई जस्तोको त्यस्तै पोजिसन R लाई अब राखेर C लाई यहाँ राखे OMPUTE भनेर लेख्न सके कम्प्युट भयो R लाई जस्ताको त्यस्तै भनेपछि ETUPMOCR भनेपछि अप्सन बी चाहिँ हाम्रो करेक्ट आन्सर हुन गयो ठीक छ बुझ्नुभयो इन अ सर्टेन कोड क्याट इज रिटन एज के लेख्न सक्यो त SATC एन्ड डियर इज रिटन एज SEARD भनेको छ अब हाउ वुड सिङ बी रिटन अब यहाँनेरि हेर्नु सिम्पली CAT क्याट छ हामीसँग हैन हामीसँग बिरालो छ CAT क्याट लाई कसरी लेखा छ त CAT क्याट को फर्स्ट लेटरलाई लास्टमा लेख्यो हैन फर्स्ट लेटरलाई लास्टमा लेख्यो थर्ड लेटर त्यसपछि लेख्यो त्यसपछि बीचकोलाई बीचमा छोड्दियो र यसमा यस थप्यो कुरा ठीक छ फर्स्टलाई लास्टमा थर्डलाई लास्टलाई सेकेन्डमा उल्टोबाट चाहिँ जस्तै के गर्यो त थर्डलाई लास्टमा लेख्यो हैन थर्डलाई के गर्यो लास्टमा लेख्यो त्यसपछि फर्स्टलाई लास्टमा लेख्यो त्यसपछि लास्टलाई सेकेन्डमा लेख्यो ए को पोजिसन सेकेन्डको सेकेन्डै छ र यस लेख्यो डियर मा पनि के गर्यो त हेर्नुस् त DEAR डियर मा सुरुमा फर्स्टलाई लास्टमा लेख्यो त्यसपछि सेकेन्डलाई त्यसपछि लास्टलाई सेकेन्डमा लेख्यो ए को पोजिसन जस्ताको त्यस्तै छ ई को पोजिसन जस्ताको त्यस्तै छ त्यसपछि यस थप्यो यहाँनेरि अब सिङमा पनि के हुन्छ होला एस लाई लास्टमा जी लाई सेकेन्ड लास्टमा त्यसपछि एन लाई जस्ताको त्यस्तै आई लाई जस्ताको त्यस्तै यसै आउने रहेछ SINGS सिङ्स भनेर आयो यहाँ है अब यहाँनेरि त SINGS सिङ्स भनेर आइरहेछ भनेपछि यहाँनेरि हाम्रो एन्सर चाहिँ SINGS सिङ्स हुन्छ बुझ्नुभयो कसरी लेख्यो जस्ट एउटा सर्टेन प्याटर्न मात्रै फलो गरिरहेछ यताउता लगेर मिलाइरहेछ है अब सिस्टमलाई सिस्मेट भनेर लेख्यो रे ठीक छ सिस्टमलाई सिस्मेट भनेर लेख्यो नियररलाई AENRER भनेर लेख्यो ठीक छ नियररलाई के लेख्यो त
AENRAR भनेर लेख्यो भने फ्र्याक्सनलाई के भनेर लेख्न सकिन्छ भनेर सोधिरहेछ। ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, के गर्यो त यसले भन्दा SYSTEM सिस्टम छ, सिस्टमको पहिलो 3वटा लेटरलाई जस्ताको त्यस्तै रिभर्स गर्यो हैन। यसरी सोच्न सकिन्छ। मैले सिस्टमको SYS लिए र TEM लिए। ठिक छ। यहाँनिर झुकाउने कुरै यही छ। अब 3-3वटा लेटर लिए। अब पहिलो 3वटा लेटरलाई रिभर्स गरे। यसलाई रिभर्स गर्यो भने SYS नै हुन्छ। TEM लाई रिभर्स गर्यो भने MET मेट आउँछ हैन। तर सिस भनेको एउटा प्यालिन्ड्रोम जस्तो भयो, यताउता घुमाउँदा खासै फरक परेन। भने सिस मेट हुन गयो। नियररलाई अब NEA र RER मा कन्भर्ट गरे भने NEA लाई घुमाउँदाखेरि के हुन्छ? AEN हुन्छ। RER लाई घुमाउँदा RER नै हुन जान्छ। AEN RER त्यो भएर आएको हो यहाँनिर। ठिक छ। रिभर्स त रिभर्सै गरायो, तर प्यालिन्ड्रोमले चाहिँ झुक्कायो हामीलाई। अब फ्र्याक्सनलाई के गर्न सकिन्छ होला? फ्र्याक्सनलाई हामीले के गर्न सकिन्छ होला? FRACTION लाई 4-4वटामा लिए। अब यसलाई CARF, ठिक छ, CARF र NOIT लेख्न सकिन्छ होला त? CARF NOIT भने चाहिँ अप्सन ए चाहिँ हाम्रो करेक्ट अप्सन हुन गयो। जतिवटा ठ्याक्कै आधा आधामा डिभाइड गर्नु पर्यो, आधा आधामा डिभाइड गरेर चाहिँ हामीले यहाँनिर काम गर्न सक्छौँ यसरी। ठिक छ। अब अर्को लेटरतिर जाउँ। इन अ सर्टेन कोड कावेरी इज रिटन एज बाकिर हैन। कावेरीलाई चाहिँ के लेख्यो त? BAKIRE भनेर लेखिरहेछ यहाँनिर। अब हाउ इज माइसोर रिटन इन द्याट कोड भनेर सोधिरहेछ। अब यहाँ पनि त्यस्तै खालको सिस्टम छ। हेर्नुहोस् त, KVERI लाई मैले KAV अनि ERI छ। अब रिभर्स गरौँ। KV लाई रिभर्स गर्दा BAK भयो, ERI लाई रिभर्स गर्दा IRE भयो। BAKIRE मिल्यो नि। अब माइजोरलाई पनि त्यही गरौँ। MYSORE भयो। MYS लाई SYM भनेर लेखौँ र ORE लाई ERO भनेर, सिमएरो भनेर भयो यहाँनिर। ठिक छ। SYM ERO भनेर आयो र यहाँ त कुनै पनि छैन अप्सन, त्यसैले नन अफ दिस भयो। ठिक छ। यस्तै खालको रुल लाग्यो यहाँनिर। अर्को छ इन सर्टेन कोड ल्याङ्ग्वेज थ्याङ्क्स इज रिटन एज SKNTH हाउ इज स्टुपिड रिटन। अब यहाँनिर अझै रमाइलो काम भयो है। के भइरहेछ त हेर्नुहोस् त, THA र NKS लेखियो सुरुमा। यो 3-3वटा यो ब्लकलाई नि के गरियो त? यो ब्लकलाई नि हामीले 3-3वटाको ब्लकलाई उल्टो पाल्टो बनाएर लेख्यौँ। ठिक छ। NKS लेख्यौँ, त्यसपछि THA भनेर उल्टो लेख्यौँ। ठिक छ। NKS लेख्यौँ र THA भनेर लेख्यौँ। अब NKS लाई फेरि उल्ट्यायौँ। THA लाई जस्तोको त्यस्तै छोडिदियौँ। NKS लाई उल्ट्यायौँ भने SKNTHA भनेर आयो। ठिक छ। SKNTHA भनेर आयो। यसरी एन्सर निक्ल्यो। बुझ्नुभयो? अब स्टुपिडमा पनि के गर्छौँ? STU र PID छ। सुरुमा यसलाई PID लाई अगाडि लान्छौँ र STU लाई पछाडि लगिदिन्छौँ। अब फेरि यो PID लाई रिभर्स गरेर DIP लेख्छौँ र STU लेख्छौँ। भने DIP STU चाहिँ हाम्रो एन्सर, सरी DIP STU नै आउनु पर्ने जस्तो लाग्छ। DIP STU त कतै पनि रहेन रहेछ है। भनेपछि अप्सन ई नै भयो, यो पनि मिलेन। अर्को छ हाम्रो इफ स्पाइडर इज रिटन एज PSDIRE। ठिक छ। स्पाइडरलाई चाहिँ PSDIRE भनेर लेखिन्छ भने कमनलाई कसरी लेखिन्छ? अब यहाँनिर चाहिँ के देखिन्छ भन्दा दुईवटाको पेयरमा डिभाइड गरेछ। सिम्पल कुराहरू छ। SPIDER लाई SPID र ER मा कन्भर्ट गर्यो। अब यसलाई रिभर्स गर्यो, PSDIRE भनेर लेखौँ हैन। दुईवटाको ब्लकमा कन्भर्ट गरेर यसलाई काम गर्यो। अब कमनलाई पनि COMMON को फर्ममा कन्भर्ट गर्यो। CO भनेको OC हुन्छ, MM भनेको MM भइहाल्यो, ON भनेको NO हुन्छ। भनेपछि OCMMNO हुने रहेछ। ठिक छ। OCMMNO भयो यहाँनिर। यसरी मिल्यो। इन अ सर्टेन वर्ड
क्यालेन्डर इज रिटन एज CLANAEDR। ठिक छ, क्यालेन्डरलाई चाहिँ CLAN भनेर लेखियो। अब यहाँनिर कसरी काम भइरहेछ होला यसो चेक गरौँ। अब क्यालेन्डरमा हामीले कसरी काम गरिरहेका छौँ, क्यालेन्डर त पढ्ने कुरा हो हैन। ठिक छ ठिक छ। अब क्यालेन्डरमा हामीले यहाँनिर जस्तै सी जस्ताको त्यस्तै छ, केही पनि चेन्ज छैन। ठिक छ, सी जस्ताको त्यस्तै छ। यहाँनिर रिभर्स भन्दा पनि यहाँनिर पोजिसन चेन्ज भइरहेछ। आर को पोजिसन पनि जस्ताको त्यस्तै छ, फर्स्ट र लास्ट लेटरको पोजिसनमा केही पनि चेन्ज छैन। चेन्ज आइरहेको छ बीचको लेटर्सहरुमा चेन्ज आइरहेछ है। अब यहाँनिर कस्तो चेन्ज आयो होला हेर्नुस् त, यहाँनिर ईडी छ, यहाँनिर डीई छ भनेपछि लास्टको दुईटा लेटर्सहरु रिभर्स भए हैन। लास्टको जुन दुईटा लेटर्सहरु छ त्यो रिभर्स भयो। अनि एएन मा के छ त, एएन लाई एनए लेख्यो हैन। एएन लाई एनए लेखिरहेछ नि यहाँ, यो एएन लाई यहाँनिर एनए भनेर लेखिरहेछ। त्यसैगरी एएल लाई के लेखिरहेछ, एलए लेखिरहेछ भनेपछि फर्स्टको दुईटा फर्स्ट र लास्टको लेटरलाई जस्ताको त्यस्तै लेख्ने, त्यसपछि दुई दुईवटाको लेटरको ब्लकमा कन्भर्ट गर्ने। एएल लेख्ने, एएन लेख्ने र डीई भयो हैन, CALAN DER भयो। अब एएल लाई एलए लेख्ने, एनए लाई एएन लाई एनए लेख्ने र डीई लाई ईडी भनेर लेख्ने र सी र आर अन्तिममा थप्ने। हाम्रो यसरी प्रोसेस हुन्छ। सर्कुलरमा पनि सी र आर लेख्ने सुरुमा। अब आईआर छ, आईआर लाई के लेख्ने, आरआई भनेर लेख्ने। सीयू लाई के लेख्ने त, यूसी भनेर लेख्ने र एलए लाई के लेख्ने, एएल भनेर लेख्ने। भन्छ CRIU CALR भनेर भयो। अप्सन डी चाहिँ योसँग मिल्न गयो है। अर्कोतिर जाउँ। इन अ सर्टेन कोड कन्भेन्सनल इज रिटन एज NOCNEVOITL भनिरहेछ है। कन्भेन्सनललाई यसरी लेखिरहेछ। अब यहाँनिर एन्थ्रोनेमेन्टलाई कसरी लेखिन्छ भनिरहेछ है। क्वेसन त लामो आयो। अब यहाँनिर त्यही पनि सिम्पल छ, हेर्नुस् त। सुरुको CON लाई के गर्यो, NOC भनेर लेख्यो। ठिक छ, त्यसैगरी VEN लाई के लेख्यो, NEV भनेर लेख्यो। त्यसपछि TIO लाई के लेख्यो, OIT भनेर लेख्यो र NAL लाई ठ्याक्कै रिभर्स गर्दाखेरि के भयो, LAN। अथवा यहाँ म देखाउँछु, CON छ, VEN छ, मैले तीनवटाको ब्लकमा कन्भर्ट गर्नुपर्ने रहेछ, NAL भयो। अब कन लाई लेखो NOC, VEN लाई लेखो NEV भनेर, TIO लाई फेरि रिभर्स गरो OIT भयो। त्यसैगरी NAL लाई LAN हुन गयो। NOC NAV OIT LAN हुन गयो है। अब ठ्याक्कै त्यही काम गर्नुपर्ने रहेछ। यहाँनिर पनि तीनवटा ENT HRO NEM ENT भनेपछि ENT लाई उल्टो लेख्यो भने के हुन्छ, TNE हुन जान्छ। त्यसैगरी HRO लाई लेख्यो भने ORH हुन जान्छ, TNE ORH। यहाँनिर एउटा मात्रै अप्सन छ हैन, भनेपछि अप्सन सी चाहिँ हाम्रो यहाँनिर के हुन जान्छ त, करेक्ट हुन जान्छ। ठिक छ, यसरी हामीले काम गर्यौं यहाँ। अर्को चाहिँ इन सर्टेन कोड कन्डेम इज रिटन एज CNODMEN हैन, CNODMEN को रूपमा लेखिदो रहेछ भने टिचरलाई कसरी लेखिन्छ भनेको छ। अब यहाँनिर सुरुमै अब्जर्भ के हुन्छ, फर्स्ट र लास्ट लेटरमा केही पनि चेन्ज छैन। ठिक छ, फर्स्ट र लास्ट लेटरलाई केही पनि चेन्ज गरेन, सी लाई एन लेख्यो भइहाल्यो। अब ON लाई के गर्यो त, NO भनेर लेख्यो। DE लाई के लेख्यो, DEM लाई के लेख्यो त, एकचोटि फेरि हेरौँ। ON लाई के लेख्यो, NO भनेर लेख्यो। अनि DEM D लाई जस्ताको त्यस्तै छोडियो मिडल लेटरलाई, र EM लाई के लेख्यो त, ME भनेर लेख्यो। भनेपछि फर्स्ट लास्ट र मिडल लेटर चाहिँ यो डी भनेको त मिडल लेटर हो। मिडल लेटर र फर्स्ट र लास्टको पोजिसन चेन्ज नहुने रहेछ र अरु जुन जुन बीचमा आउने दुई दुईवटाको ब्लक छ त्यसलाई ठ्याक्कै रिभर्स गरिदिनु पर्ने रहेछ। सो टिचरमा पनि हेर्नुस् त, टी जस्ताको त्यस्तै, आर जस्ताको त्यस्तै। अब सी भनेको यहाँको मिडल वर्ड हो हैन, भनेपछि सी जस्ताको त्यस्तै। अब यो EA लाई के लेख्नु पर्यो, AE लेख्नु पर्यो। त्यसैगरी HE लाई के लेख्नु पर्यो, EH भनेर लेख्नु पर्यो, TAECEHR हैन, TAECEHR
HR भनेपछि अप्सन ए हुन गयो। अब तपाईले जति धेरै एक्जाम्पल्स गर्नुहुन्छ नि त्यति धेरै तपाईले मजाले यसमा काम गर्न सक्नुहुन्छ है, केही टेन्सन छैन। इफ इन अ सर्टेन कोड corporations is written as प्रोक्टेरोस्नोई देन हाउ इज जुडिसियल रिटन। अब यो कुनै अर्थ नभएको वर्डहरू जे पाए त्यो वर्डहरूलाई प्रोनाउन्स गर्न अलिकति गाह्रै हुन्छ है। अर्को के छ त, इफ इन अ सर्टेन वर्ड corporations is written as प्रोक्टेरोस्नोई भनेर भनिरहेछ भनेपछि अब यहाँनेरि कसरी चाहिँ यसलाई लेखिरहेछ होला भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सिम्पल छ यो पनि, हेर्नुस् त, चार वटाको ब्लकमा कन्भर्ट गर्नुस्। 1 2 3 4 1 2 3 4 1 2 3 4। अब कर्पलाई उल्टो लेख्दा के हुन्छ, प्रक हुन्छ हैन। CORP कर्पलाई उल्टो लेख्नुभयो भने PROC प्रक हुन्छ। त्यसैगरी ORAT लाई उल्टो लेख्नुभयो भने TARO टारो हुन्छ। त्यसपछि IONS लाई लेख्नुभयो भने SNOI हुन्छ। भनेपछि यसरी ब्लकमा कन्भर्ट गरेपछि काम दिने रहेछ यहाँनेरि। अब जुडिसियलमा पनि मैले चार वटाको ब्लक लिए भने JUDI को उल्टो के हुन्छ, IDUJ हुन्छ नि, IDUJ भनेपछि IDUJ यहाँनेरि ए र डी अप्सनमा छ। त्यसपछि CIAL लाई LAIC लेखेपछि अप्सन ए हुन गयो हैन। भनेपछि यहाँनेरि चार वटाको ब्लकमा बनाउने र त्यो चार वटालाई रिभर्स गर्दै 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 लेख्दिने है। अर्को छ अब इन अ सर्टेन कोड ल्याङ्ग्वेज कम्प्युट्रोन इज रिटन एज PMOCTUENOR हाउ इज एडभान्टेजेस रिटन इन द्याट कोड भनेर सोधिरहेछ। अब यहाँनेरि कसरी लेखिन्छ होला त, हेर्नुस् त, कम्प्युट्रोन छ, यसलाई के लेखियो त, PMOC हैन, PMOC भनेर लेखियो। अब यसो हेरौँ है त, यहाँनेरि चार वटाको ब्लक लिए मैले, COMP लिए भने त्यो भनेको PMOC हुन जान्छ। प्याटर्न त देखिसक्नुभयो तपाईले, हेर्नुस् त, COMP लाई के लेख्न सक्यो त, यसरी चार वटामा मैले डिभाइड गरेँ, ठिक छ। अब चार वटा पछि मैले COMP लेखेँ, त्यसपछि यहाँनेरि हेर्नुस् है, COMP मै काम गरौँ, PMOC लेखेँ। त्यसपछि दुईटा लिए, UT लिए, UT लाई के गरे त, TU भनेर लिए। त्यसपछि RONE लाई के लेखे, सरी, त्यसपछि दुईटा फेरि लिए, RTUT भयो। त्यसपछि RO र NE लिए। अब RO र NE लाई के गरे मैले, यो दुईटा ब्लकलाई यसरी NE RO लेखे हैन। RO र NE लिए, त्यसलाई NE लाई अगाडि ल्याए, RO लाई पछाडि ल्याए, त्यसपछि फेरि यसलाई रिभर्स गरे, EN र OR भनेर लेखे, ENOR भनेर भयो हैन। PMOCTUENOR भनेपछि सुरुमा चार वटा लिने, त्यसपछि दुईटा लिने, दुईटा लिएर त्यसलाई रिभर्स गर्ने, त्यसपछि फेरि दुई वटा लिने, दुई वटा लिएर त्यसमा के गर्ने त, त्यो दुईटालाई रिभर्स गर्ने, RO र NE लाई रिभर्स गर्ने, फेरि यो प्रत्येक डिजिटलाई पनि रिभर्स गर्ने, EN र OR गर्ने काम हुन्छ। त्यसो भए सुरुमा ADVA लिने, मैले ADVA लिए भने यसको रिभर्स भनेको AVDA हुन्छ हैन, AVDA भयो भने अप्सन बी र सी मा एउटा हुन्छ अथवा नन अफ दिज हुन्छ। त्यसपछि NT लाई के लेख्नु पर्यो, TN भनेर लेख्नु पर्यो हैन। त्यसपछि AG र ES रह्यो, AG र ES लिए भने यसलाई ESAG लेख्ने, त्यसपछि ES लाई पनि रिभर्स गरेर SE लेख्ने र AG लाई पनि रिभर्स गरेर GA लेख्ने, मान्छे SEGA, AD ABD ATN SEGA आयो। अप्सन बी चाहिँ हाम्रो मिल्न गयो हैन। एकदमै सजिलो जस्तो लाग्यो मलाई त हैन, कति सजिलो कति सजिलो। अब हेर्नुस् है, अर्को के छ यहाँ, STRONG स्ट्रङ लाई के लेख्यो त, ROTN SG भनेर लेखियो है। अब यहाँनेरि के काम भयो त, हेर्नुस् त, पहिलो लेटर र लास्ट लेटरलाई के गर्यो, अन्तिममा लेखियो, पहिलोलाई सेकेन्ड लास्टमा, अन्तिमलाई अन्तिममा, यसमा केही पनि भएन। त्यसपछि ROTN बाँकी रह्यो, TRON बाँकी रह्यो। TRON मा यो मिडलको दुईटा लेटरलाई फर्स्टमा लेखियो र
सेकेन्ड र यो फोर्थ 1 2 3 4 5 फिफ्थ लेटरलाई के गरियो त यसरी टिएन भनेर लेखियो हैन। भनेपछि यहाँ के हुँदो रहेछ, फर्स्ट र लास्ट लेटरलाई यसरी लेख्नु पर्ने रहेछ। फर्स्ट लेटरलाई सेकेन्ड लास्टमा, लास्ट लेटर लास्टमा भइहाल्यो। त्यसपछि मिडलको दुईटा लेटरहरू जुन हुन्छ, मिडलको दुईटा लेटर भनेको आरओ भयो नि। यहाँ यसले उता लेफ्टमा दुईटा लेटर एसटी राखेको छ, राइटमा दुईटा लेटर एनजी राखेको छ। त्यो आरओलाई चाहिँ फर्स्टमा लेख्ने र यो जुन अरू लेटर बाँकी छ टी र एन त्यसलाई क्रमबद्ध रूपमा यसरी लेख्ने। भने चाहिँ नागपुरलाई के गर्नु पर्यो त, एन र आरलाई लास्टमा यसरी एनलाई त्यसपछि आरलाई लेख्यो। त्यसपछि जिपी छ, जिपीलाई मैले फर्स्टमा लेख्नु पर्यो। त्यसपछि ए र यु छ, यसलाई ए र यु लेखेँ, जिपी एयु एनआर भने चाहिँ अप्सन ए हुन गयो है। अर्को चाहिँ इन सर्टेन ल्याङ्ग्वेज एक्जिक्युटिभ इज कोडेड एट TCIEUX VEE, देन हाउ इज मौजोलियम कोडेड भनेर भनिरहेछ। अब एक्जिक्युटिभलाई यहाँनिर कसरी लेखा छ त, एक्जिक्युटिभ भन्ने लेटरलाई यहाँनिर हामीले कसरी कोड गरेका छौँ त त्यो कुरा हेरौँ। सो यहाँनिर एक्जिक्युटिभलाई नै घुमाइरहेछ है, एक्जिक्युटिभलाई के गरियो त घुमाइ नै रहेछ। अब यसो चेक गरौँ, एक्जिक्युटिभ लेखेँ मैले यहाँनिर EXECUTIVE। अब लेटरको पोजिसन दिए 1 2 3 4 5 6 7 8 9 भनेर दिए। सुरुमा के आयो, अब त्यो लेटरहरू लेखौँ, TCIEUXVEE भनेर आयो। अब यहाँनिर मैले सिक्स्थ लेटरलाई फर्स्ट लेख्ने रहेछु, सिक्स्थलाई फर्स्ट लेटरको रूपमा लेख्ने रहेछु हैन। अथवा योदेखि हेरौँ न त, फर्स्टलाई कतिमा लेख्ने रहेछु त मैले, फर्स्टलाई फोर्थमा लेख्ने रहेछु। सेकेन्डलाई मैले एक्समा छ, सेकेन्डलाई मैले कतिमा लेख्ने रहेछु, सरी सेकेन्डलाई मैले सिक्स्थमा लेख्ने रहेछु। कुरा क्लियर छ। फर्स्टलाई फोर्थमा, सेकेन्डलाई सिक्स्थमा यसरी लेख्ने हो भने चेक गरौँ एकचोटि। फर्स्टलाई फोर्थमा लेखेँ मैले, एसको ठाउँमा यम लेखेँ भने यहाँनिर यो अप्सन छ त हामीसँग छैन नि, फर्स्टलाई फोर्थमा लेख्ने काम भएन। भनेपछि यसमा यो ई भन्ने लेटर जुन छ, यो ई भन्ने लेटर सायद यहाँनिर 1 2 3 4 5 6 7 8th पोजिसनमा जान पनि सक्छ हैन। यहाँनिर सायद त्यो फर्मेटमा पनि गएको हुन सक्छ। अब यहाँनिर के हो भन्दाखेरि फर्स्ट लेटरलाई त सिक्स्थ अथवा फर्स्ट लेटरको साटो सिक्स्थ लेटर लेखिने रहेछ यहाँको सुरुमा, त्यति त थाहा भयो। त्यसै गरी यो दोस्रो लेटर यक्स जुन छ, एक्सलाई कतिमा लेखियो त, सेकेन्ड लेटर जुन छ, सेकेन्ड लेटरलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थमा लेख्यो, ठिक छ। सेकेन्ड लेटरलाई सिक्स्थमा लेखिने रहेछ। अनि थर्ड लेटर जुन छ, फर्स्ट लेटरको ठाउँमा सिक्स्थ लेटर आयो हैन, र सेकेन्ड लेटरको ठाउँमा फर्स्ट लेटरको पोजिसन जुन थियो त्यो चाहिँ सिक्स्थसँग यहाँनिर रिभर्स गरे जस्तो, रिभर्स गरेको भन्दा नि पोजिसन ठिक छ। अलिकति कन्फ्युजन भएला म एकचोटि फेरि भनिदिन्छु के भइरहेछ त। यहाँनिर मैले फर्स्ट लेटरको साटो सिक्स्थ लेटर फर्स्टको पोजिसनमा राख्नु पर्यो। भनेपछि यहाँनिर के भनिरहेछ, यहाँनिर चेक गर्दै जाउँ यता पनि, एमको ठाउँमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ, सो अगाडि के हुनु पर्यो, एल हुनु पर्यो। भनेपछि अप्सन ए नै मिल्न जान्छ जस्तो छ है। सुरुमै हेर्दा अप्सन ए मिल्यो, एल लेख्दाखेरि ए मिल्यो भनेपछि यो हुनुपर्छ। अर्को लेटर पनि चेक गरौँ, सेकेन्ड लेटर कुन पोजिसनमा गयो त भन्दा सिक्स्थ पोजिसनमा गयो। भनेपछि यसको एक्स सरी ए चाहिँ 1 2 3 4 5 6 यहाँनिर हुन गयो। भनेपछि यहाँ चेक गरौँ त, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ, भनेपछि यही मिल्न जान्छ हाम्रो, अरू केही चेक गरिराख्नु परेन। एल छ, नन अफ दिज भन्ने अप्सन छैन, भनेपछि डाइरेक्ट यो लगाइदिँदा हुन्छ है। यसरी काम गर्न सकिन्छ यहाँनिर। अब यो ईहरू कहाँ पुग्यो भनेर ई एउटा फोर्थमा पुगे जस्तो छ हैन। एम चाहिँ
अब यो पोजिसन त ठ्याक्कै हामीले एक्ज्याक्टली यही हुन्छ भनेर त भन्न सकेनौँ। एमएमको पोजिसन हामी यसलाई हिट एन्ड ट्रायल गर्नुपर्ने हुन्छ। यदि त्यस्तो हिट एन्ड ट्रायल गर्नु पर्यो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अब एक्ज्याक्ट पोजिसन हामीले किन भन्न सक्दैनौँ भन्दा यो एम र यो एम डिफ्रेन्ट पोजिसनमा छन् होइन। अब यहाँनिर अरू मिल्ने भनेको यु र यु हेर्नुहोस् त, यो यु पनि डिफ्रेन्ट हुन्छ क्या। यो डिफ्रेन्ट भइसकेपछि त्यहाँनिर लेखिने पोजिसन पनि के हुन जान्छ त, डिफ्रेन्टै पोजिसनमा लेखिन जान्छ। ठिक छ कुरा। तर हामीले फर्स्ट र 6th लेटर हेरेर यहाँनिर अप्सन हेऱ्यौँ, त्यसरी काम गर्न सकिन्छ। अब जर्मिनेसनलाई IMGRENNOAIT लेख्न सकिन्छ भने इस्ट्याब्लिस्डलाई कसरी लेख्न सकिन्छ भनेर सोधिरहेछ यहाँ। ठिक छ, इस्ट्याब्लिस्डलाई कसरी लेख्न सकिन्छ भनेर सोधिरहेछ। अब यहाँनिर हेर्नुहोस् त, यसो पोजिसन हेरौँ है। GER छ, IM छ। अब यहाँनिर त IM अगाडि आइरहेछ। सो यहाँनिर के हुँदो रहेछ, GER MI को ब्लक लियो र यो MI लाई चाहिँ के लेखियो त, IM भनेर लेखियो। GER लाई जस्तोको त्यस्तै लेखिन त लेखिएन, यहाँनिर यसरी लेखियो। हेर्नुहोस् है, मैले के लेखेँ, GER MI भनेर लेखेँ। अब MI लाई अगाडि ल्याएँ, GER लाई पछाडि ल्याएँ। अब MI लाई के लेख्यो, IM लेख्यो, अनि यसको दुईटा लेटरहरूलाई पनि चेन्ज गर्यो, IMGRE भयो। अब NATION नेसनलाई हेरौँ। अब जुन 5वटा बाँकी छ त्यसको फर्स्ट र 5वटाको NATION को फर्स्ट र लास्टलाई सँगै लेखियो। अब बाँकी रह्यो ATIO बाँकी रह्यो। अब A र O लाई पनि के लेखियो, सँगै लेखियो। T र I लाई के गरियो त, रिभर्स गरियो भने चाहिँ IT भयो हैन। IMGRENN यहाँनिर IMGRENN अनि NNIO लाई AO लाई चाहिँ OA लेख्नु पर्ने रहेछ, AO लाई OA लेख्नु पर्ने रहेछ र IT भयो यहाँनिर हैन। रिभर्स गरेर लेख्नु पर्ने रहेछ। भनेपछि इस्ट्याब्लिस्डलाई के गर्नु पर्यो, सुरुमा 1 2 3 4 5 हैन, 3 र 2 को कन्सेप्ट अनुसार 3 र 2 भनेपछि इस्ट्याब्लिस्डलाई ABEST लेख्न सकियो। ABEST लेखेपछि यसलाई के लेख्न सकियो त, यहाँनिर BA लेख्न सकियो। E लाई जस्ताको त्यस्तै छोडिदिने, ST लाई TS लेख्नु पर्यो हैन, यो कन्सेप्ट अनुसार। त्यसपछि के छ त अर्को, LISHED भनेर छ। र पहिलो र लास्टको लागि त लेख्नु पर्यो यहाँ BAETS, त्यसपछि LD हुन्छ। अब BAETS LD कुनमा मिल्यो, BAETS LD भनेको ACD छ, नन अफ दिस पनि हुन सक्छ, त्यसैले सबै गर्नु पर्यो। अब I र E लिनु पर्यो। I र E लाई के लेख्नु पर्यो, E र I भनेर लेख्नु पर्यो। SH लाई HS भनेर लेख्नु पर्यो हैन। भनेपछि BAET LD EIHS हुने भयो। अप्सन ए चाहिँ यहाँनिर मिल्न गयो। ठिक छ, कुरा बुझ्नुभयो कसरी काम भएको रहेछ भनेर। यहाँनिर हामीले पोजिसनहरू हेरेर ठ्याक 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 काम गर्यौं, सजिलो हुन्छ, त्यस्तो केही पनि गाह्रो हुँदैन। अर्को चाहिँ इन अ सर्टेन कोड विश्वनाथन इज रिटन एज NAAWTHSSANIB, हाउ इज करुणा कारणा रिटन इन दैट कोड भनेर भनिरहेछ। अब विश्वनाथनलाई कसरी लेखिएको छ भनेर यसले भनिरहेछ। ठिक छ, चेक गरौँ एकचोटि। अब यहाँनिर कस्तो खालको काम भयो होला त भन्दा, हामीले विश्वनाथनलाई दुईवटा लेटरको मा कन्भर्ट गरौँ। ठिक छ, विश्वनाथनलाई यहाँनिर यसरी लेख्यो, मैले यतापट्टि लेखेँ। विश्वनाथनलाई चाहिँ हामीले कसरी लेख्यौँ भन्दा यहाँ हेर्नुहोस् त, VI लेखियो, त्यसपछि SH भनेर लेखियो, त्यसपछि WA भनेर लेखियो, त्यसपछि NA भनेर लेखियो, त्यसपछि TH भनेर लेख्यो, त्यसपछि AN भनेर लेख्यो। यसलाई 1 भनौँ, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6 भनेर लेखौँ। अब यहाँनिर यसो कन्सेप्ट लगाउँ। अब सुरुमा NAAW भनेर आएको छ भनेपछि फोर्थ, जुन चाहिँ यो त मिडल टर्म जस्तो भयो हैन। फोर्थ मिडल टर्म भन्दा नि फोर्थलाई चाहिँ के गरिन् त, हामीले फर्स्टमा लेख्छौँ है। फोर्थलाई हामीले फर्स्टमा लेख्छौँ। यसो हेरौँ त, NAA छ भनेपछि यहाँनिर हामीले
एनए भनेर लेख्यौँ। त्यसपछि थर्डलाई डब्लुए छ नि एडब्लु भनेर लेख्यौँ। ठिक छ, कसरी गयो त फोर्थ गयो, थर्डको हामीले रिभर्स गर्नु पर्यो, त्यसपछि अर्को छ फिफ्थ, त्यसपछि फिफ्थलाई जस्ताको त्यस्तै लेखियो टीएच, फिफ्थलाई जस्ताको त्यस्तै लेखियो। त्यसपछि एचएस भनेर आयो। अब 4 3 5 2 लाई के गर्नु पर्यो रिभर्स गर्नु पर्यो, के हुन्छ एचएस हुन जान्छ। ठीक छ, 4 भयो 3 भयो 2 भयो, यसपछि एचएस भयो। अब यस ए भयो, यस ए भनेर छ यहाँनेरि एचएसएएनआई, यस एउटा यहाँनेरि एचएस एचएस छ। अब सिक्स्थ लेटर लिनु पर्यो, सिक्स्थ लेटरलाई पनि के लेख्नु पर्यो त जस्ताको त्यस्तै लेख्नु पर्यो, एएन भनेर लेख्नु पर्यो र फर्स्ट लेटरलाई रिभर्स गर्नु पर्यो, फर्स्टलाई रिभर्स गर्नु पर्यो, आईभी हुन गयो। ठीक छ, कन्सेप्ट बुझ्नु भयो। यहाँनेरि हेर्नुस् त जुन मैले माथि यस्तो यस्तो सिम्बल दिएको छु त्यो पोजिसनमा चाहिँ हामीले रिभर्स गर्यौं हैन। ठीक छ, त्यो पोजिसनमा हामीले रिभर्स गर्यौं। अब करुणा कारणलाई पनि त्यही गरौँ। के हुँदो रहेछ यहाँनेरि KARUNAKARAN ए हुँदो रहेछ। 1 2 3 4 5 6 भयो करुणा कारण। के लाई जस्ताको त्यस्तै लेख्ने, यो जुन फोर्थमा छ के त्यसलाई जस्ताको त्यस्तै लेख्यो। थर्डलाई रिभर्स गरेर लेख्ने एएन, फिफ्थलाई जस्ताको त्यस्तै लेख्ने आरए, सेकेन्डलाई रिभर्स गरेर लेख्ने आरयु छ युआर भयो हैन। त्यसपछि सेकेन्डलाई रिभर्स गरियो अनि सिक्स्थलाई के गर्नु पर्यो जस्ताको त्यस्तै लेख्ने एनए भयो र फर्स्टलाई रिभर्स गरेर लेख्ने एके भयो। भनेपछि केए एएन आरए युआर एनए एके भयो। भनेपछि अप्सन बी चाहिँ यहाँनेरिको करेक्ट अप्सन हुन गयो। ठीक छ, सजिलो छ। अर्को छ कन्ट्रिब्युटलाई इटिबी हैन। कन्ट्रिब्युटलाई के लेख्यो त यहाँनेरि हेर्नुस् त इटिबी युआइआरएन टीओसी भनेर लेखिया छ हैन। त्यसै गरी which letter in the sixth place when counted from left बाट यसरी काउन्ट गर्दै जाँदा हाम्रो चाहिँ कुन लेटर इज रिटर्न इन द सेम वे भनेर भनिरहेछ। अब यहाँबाट सिक्स्थ पोजिसनमा कुन लेटर आउँछ भनेर यसले सोधिरहेछ। त्यो भेट्नको लागि त हामी पपुलराइजलाई टोटल्ली नै लेख्नु पर्यो कस्तो फर्मेटमा हुन्छ भनेर। सो सुरुमा मैले यहाँनेरि अलिकति सानो बनाएँ, जस्तै के छ त कन्ट्रिब्युट छ नि, कन्ट्रिब्युटको ठ्याक्कै उल्टो छ कि छैन यो हेर्नुस् त। इटी जस्तै मैले यसलाई यसरी लेख्न सक्छु, हेर्नुस् सीओ हैन, त्यसपछि एनटी, त्यसपछि आरआई, त्यसपछि बीयू, त्यसपछि टीई भयो। यसलाई मैले 1 2 3 4 5 भनेर दिए। ठीक छ, अब सुरुमा फिफ्थलाई रिभर्स गरेर यतापट्टि लेख्ने टीई भयो। ठीक छ, त्यसपछि फोर्थलाई के गर्ने त जस्ताको त्यस्तै लेख्ने, सरी टीई छ इटी भयो, यहाँनेरि रिभर्स गरियो। 5 लाई के गरियो त यहाँनेरि यतापट्टि लेख्छु म भ्यालुजहरु। 5 लाई हामीले के गर्यौं रिभर्स गर्ने काम गर्यौं हैन। यसरी माथि म पोजिसन लेखिदिन्छु ताकि तपाईहरुलाई काम गर्न पनि सजिलो होस्। सुरुमा 5 लेख्यौं, 5 लाई रिभर्स गर्यौं। त्यसपछि बीयू छ, फोर्थ पोजिसनलाई जस्ताको त्यस्तै लेख्यौं, फोर्थलाई जस्ताको त्यस्तै लेख्यौं। त्यसपछि थर्ड छ नि, थर्डलाई के गर्यौं त रिभर्स गर्यौं यहाँनेरि। थर्डलाई रिभर्स गर्नु भनेको आई आर हुन गयो। त्यसपछि सेकेन्डलाई जस्ताको त्यस्तै लेख्यौं, सेकेन्ड भनेपछि हाम्रो एनटी हुने भयो र सीओ लाई के लेख्यौं त फर्स्टलाई चाहिँ रिभर्स गरेर लेख्यौं ओसी हुन गयो हैन। इटी बीयू आईआर एनटीओसी भनेर भयो यहाँनेरि। कुरा क्लियर छ। अब यहाँनेरिबाट के देखिन्छ त हाम्रो यो पोजिसन हेर्नुस् त, लास्टको दुईटा ब्लकलाई रिभर्स गर्ने, त्यसपछि फोर्थलाई ब्लक रिभर्स नगर्ने, थर्डलाई रिभर्स गर्ने, सेकेन्डलाई रिभर्स नगर्ने र फर्स्टलाई रिभर्स गर्ने। ठीक छ,
अब यहाँनेरि हामीले के गर्न सक्छौं होला त यहाँ पनि त्यही गर्ने हो पपुलराइज छ मैले यहाँनेरि पपुलराइज लेखे पपुलराइजको के लेख्नु पर्यो त हेर्नुस् त यहाँनेरि POPULARISE भनेर लेखे वान यो ब्लकहरु भयो 1 2 3 4 5 अब सुरुमा फिफ्थ लाई रिभर्स गर्ने भनेपछि ES हुने भयो त्यसपछि अर्कोलाई जस्तोको त्यस्तै छोड्दिने RI भयो थर्ड लाई रिभर्स गर्ने भनेपछि AL भयो सेकेन्ड लाई जस्तोको त्यस्तै लेख्ने र फर्स्ट लाई रिभर्स गर्ने भनेपछि OP हुन गयो अब 6th लेटर कुन लेखिने रहेछ त 1 2 3 4 5 6 भनेपछि L चाहिँ हाम्रो यहाँनेरि मिल्न जाने रहेछ हैन यसरी यो अर्डरमा जाँदा हामीले पपुलराइजलाई चाहिँ ESRIAL PUOP भनेर लेख्दै रहेछौं र 6th लेटर भनेको L हुने रहेछ अब अर्को छ देखिराख्नु भएको छ नि है त्यही पनि देख्नु भएन भने म बुझाइदिइहाल्छु इन अ सर्टेन कोड ओरिएन्टललाई चाहिँ कसरी लेखिदो रहेछ त भन्दा ORIENTAL ओरिएन्टल छ ओरिएन्टललाई चाहिँ MBUOFJSP भनेर लेखिदो रहेछ ठीक छ ओरिएन्टललाई MBUOFJSP भनेर लेखिदो रहेछ भने कावर्डलीलाई कसरी लेखिन्छ भनेर यसले सोधिरहेछ ठीक छ कावर्डलीलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्ने कुरा यहाँनेरि यसले सोधिरहेछ अब कावर्डलीलाई कसरी लेख्न सकिन्छ होला त त्यो कुरामा हेरौं सुरुमा ओरिएन्टललाई MBUOFJSP कसरी लेख्यो होला अब यहाँनेरि ओरिएन्टलमा पनि 8 वटा लेटर छ यसमा पनि 8 वटा लेटर छ ठीक छ दुईटैमा के छ त 8 वटा लेटर छ ओरिएन्टल र त्यसमा अब यहाँनेरि हाम्रो ओरिएन्टल ल ठीक छ कस्तो खालको रुल लाग्यो होला यसो सोच्नुस् त म नि सोचिरहेको छु है जस्तै सुरुमा यसलाई ओरिएन्टललाई रिभर्स गरौँ रिभर्स गर्दा ओरिएन्टललाई के हुन्छ LATNEIRO भनेर आउँछ हैन LATNEIRO भनेर आउँछ अब L लाई एक स्टेप बढाउँ M आउँछ A लाई एक स्टेप बढाउँ B आउँछ T लाई एक स्टेप बढाउँ U आउँछ N लाई एक स्टेप बढाउँ O आउँछ E लाई एक स्टेप बढाउँदा F I लाई J R लाई S O लाई P भनेपछि रिभर्स गर्ने हैन रिभर्स गर्ने र एक एक स्टेप बढाइदिने काम रहेछ सो कावर्डलीलाई रिभर्स गर्दा के आउँछ त Y L D R A W O C भनेर आउँछ अब यसले एक एक स्टेप बढाइदिने नि के आउँछ त यहाँ हेर्नुस् Y को Z L को M D को E R को S A को B W को Y O को P C को D भनेपछि ZMES BYPT ठीक छ ZMES BYPT PD हुने रहेछ तर यहाँनेरि कुनै पनि मिल्दैन भनेपछि नन अफ दिस चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ यहाँनेरि कुनै पनि मिलेन नि त अर्को छ इन अ सर्टेन कोड ल्याङ्ग्वेज कम्प्युटर इज रिटन एज RFUVQNPC भनेर भनिरहेछ ठीक छ अब यहाँनेरि पनि के गर्नु पर्यो कम्प्युटरलाई रिभर्स गर्नु पर्यो ठीक छ कम्प्युटरलाई रिभर्स गर्दाखेरि के आउँछ त RETUPMOC भनेर आउँछ अब यहाँनेरि RF कम्प्युटरको कोड कसरी गरियो त भन्दा RFUVQNPC हुँदो रहेछ है RFUVQNPC भनेर आउँदो रहेछ अब R र C लाई जस्तोको त्यस्तै छोडिएको छ काम केही भएको छैन E लाई चाहिँ के गर्यो एक स्टेप अगाडि F भयो T लाई U भयो U लाई V भयो P लाई Q बनाइयो एक स्टेप अगाडि लगेर M लाई N बनाइयो O लाई P बनाइयो अर्को त R र C जस्ताको त्यस्तै नै छ यहाँनेरि ठीक छ कुरा बुझ्नुभयो के भयो भनेर जस्ट रिभर्स गर्ने फर्स्ट र लास्ट लेटरलाई नचलाउने अरूलाई एक एक स्टेप अगाडि बढाइदिने भनेपछि मेडिसिन हाम्रो जुन यो मेडिसिन भनेर यहाँ दिएको छ मेडिसिनको उल्टो भनेको के लेख्न सकियो त ENICIDEM भनेर लेख्न सक्यो फर्स्ट र लास्ट लेटरलाई नचलाउने अरूलाई एक एक स्टेप बढाउने N लाई O बनाउने I लाई J बनाउने C लाई D बनाउने I लाई J बनाउने D लाई E बनाउने E लाई F बनाउने लास्ट लेटरलाई नचलाउने EO JD JE
एफएम भनेर आयो, जुन चाहिँ हाम्रो अप्सन बी मा छ। अप्सन बी चाहिँ हाम्रो करेक्ट एन्सर हुन गयो। अर्को छ इन अ सर्टेन कोड मङ्की इज रिटर्न एज XDJMNL भनेर भनिरहेछ। टाइगरलाई कसरी लेखिन्छ त भनेर सोधिरहेछ। अब हेर्नुहोस् है, यहाँनिर क्वेसन रमाइलो छ। मङ्की छ, मङ्कीलाई अब रिभर्स गरौँ। कोड त देखिरहेछ XDJMNL। अब वाइ रिभर्स गर्दाखेरि के आउँछ, YEKNOM भनेर आउँछ। अब वाइलाई एक स्टेप पछाडि लाने हो भने एक्स हुन्छ, एक्स पछि वाइ आउँछ। ईलाई एक स्टेप पछाडि लाने भने डी आउँछ। के भनेको जे भयो, एन भनेको यम भयो, ओ भनेको यन भयो र एम भनेको यल भयो हैन। एक एक स्टेप पछाडि मैले -1 -1 -1 -1 -1 -1 -1 गरेँ है। रिभर्स गर्ने -1 गर्ने भन्छ। टाइगरलाई रिभर्स गर्दा के हुन्छ, REGIT हुन जान्छ। यसलाई एक स्टेप पछाडि लानु भनेको के हुन्छ त, आर को क्यू हुन्छ। भनेपछि हाम्रो अप्सन मिलाउने ए हुन्छ, नभए नन अफ दिस हुन्छ। ई को के हुन्छ, डी हुन्छ। जी को एफ हुन्छ एक स्टेप पछाडि लाँदा। आई को एच, टी को एस, भनेपछि क्यूडी एफएचएस हुन्छ। हाम्रो एन्सर चाहिँ अप्सन ए सँग मिल्न गयो। ठिक छ, कुरा बुझ्नुभयो। उल्टो लेख्ने, त्यसपछि त्यसको एक स्टेप जुन पछाडिको लेटर छ हैन, जस्तै यस छ भने एक स्टेप पछाडि भनेको मैले भन्न खोजेको आर लेख्ने हैन, अगाडिको होइन पछाडिको लेटर। मेरो अलिकति वर्ड्सहरू बिग्रिन सक्छ, तर मैले बुझाइहालेँ के भन्न खोजेको। यस भन्दा एक स्टेप अगाडि भनेको आर, आर त छ नि त, ऊ भन्दा अगाडि आएको आर त, भनेपछि आर लेख्ने भन्न खोजे हो है। ठिक छ, कन्फ्युज नहुनु होला। अब अर्को छ यहाँनिर, मेटाइदिएँ मैले, बुझ्नुभयो होला कुरा। पज गर्दै हेर्नु होला, बिस्तारै हेर्दै गर्नु होला। म पनि यहाँ चिया खाइ नै बनाइरहेको छु अहिले। आनन्दले बिस्तारै काम गर्ने हो हैन, कुनै प्रेसर लिने होइन। बिस्तारै जब पढ्नुहुन्छ, बुझ्दै पढ्नुहुन्छ, तपाईँले मजाले काम गर्न सक्नुहुन्छ है। अर्को छ इफ फ्रेग्रेन्स इज रिटर्न एज SBHSBODFG भनेर भनिरहेछ। फ्रेग्रेन्सलाई हामीले यसरी लेख्यौँ भने इम्पोजिङलाई कसरी लेख्न सकिन्छ भनेर यसलाई सोधिरहेछ। ठिक छ, यहाँनिर हेरौँ। फ्रेग्रेन्समा कतिवटा लेटर छ, 1 2 3 4 5 6 7 8 9 र यसमा कतिवटा छ, 3 6 9 नै छ हैन। 3 6 9 3 6 9 ल 9 वटा लेटर नै छ। भनेपछि लेटरको कुरामा केही पनि टेन्सन भएन। तर यहाँनिर अब रुल कस्तो लाग्यो त भन्ने कुरामा हेर्नुपर्ने हुन्छ। ठिक छ, कस्तो रुल लागेको होला भन्ने कुरा चाहिँ हामीले यहाँनिर चेक गर्नुपर्ने भयो। सो फ्रेग्रेन्सलाई कसरी चाहिँ यस्तो खालको स्टेप्सहरू बनाइयो होला त भन्दा, यसलाई यहाँनिर यसो गरौँ एउटा काम। जस्तै सबै फ्रेग्रेन्सको प्रत्येक लेटर एक एक स्टेप बढाउँ। एफलाई एक स्टेप अगाडि बनाउँदाखेरि जी हुन्छ हैन, एफ को अगाडि। त्यसपछि यस भयो आर को, ए को बी भयो, जी को एच भयो, आर को यस भयो, ए को बी भयो, एन को ओ भयो, सी को डी भयो र ई को एफ हुने भयो। अब यहाँनिर हेर्नुहोस् त, एच बी एचएस बिओडिएफ भयो, तर यो जी त यहाँनिर छैन। यो जी को पोजिसन चाहिँ कहाँनिर आउँदो रहेछ त भन्दा पछाडि आउँदो रहेछ। भनेपछि फर्स्ट लेटरलाई जुन हामीले एक स्टेप अगाडि पुऱ्याएको छौँ, अथवा जे छ भने के बनाएको छौँ, ए छ भने बी बनाएको छौँ, हामीले पहिलो लेटरलाई त्यस्तो बनाएर लास्टतिर पुर्याउने र अरू लेटरहरू लेख्ने। सो इम्पोजिङमा के गर्न सकिन्छ हेर्नुहोस् त, आईलाई सुरुमा मैले जे बनाएँ, एमलाई एन बनाएँ, पीलाई क्यू बनाएँ, ओलाई पी बनाएँ, एसलाई टी बनाएँ, आईलाई जे बनाएँ, एनलाई ओ बनाएँ, जीलाई एच बनाएँ। अब यो पहिलो लेटर जेलाई चाहिँ यता लास्टमा लानु पर्यो। एनक्युपिटिजेओएचआई आउने रहेछ। सो हाम्रो अप्सन बी चाहिँ यहाँनिरको करेक्ट एन्सर हुने रहेछ। अर्को छ इन अ सर्टेन कोड कोभ्यालेन्ट इज रिटर्न एज BWPDUOFM भनेर भनेको छ। एन्ड फर्म इज रिटर्न एज PGNS भनेर भनिरहेछ। भनेपछि सिल्भरलाई कसरी कोड गर्न सकिन्छ त हामीले भनेर यसले सोधिरहेछ यहाँनिर। अब यहाँनिर हेरौँ कसरी कोड गर्न सकिन्छ होला त भन्दा, जस्तै अलिकति हेर्दाखेरि यहाँनिर अप्ठ्यारो नै परे जस्तो देखिन सक्छ है। कसरी चाहिँ कोड गर्यो होला त
कसरी यो लेख्यो होला भन्ने कुराले अलिकति हेर्नु त यो कुरै मिलिरहेको छैन जस्तो देखिन्छ। अब यसको कुरा कसरी मिलाउन सकिन्छ होला त भन्दा सपोज गर्नुहोस् यहाँनेरि लेटरहरू 4 वटामा कन्भर्ट गर्नुभयो COVALENT। अब COVA लाई मैले के गरेँ AVOC लेखेँ, त्यसपछि LENT लाई TNEL भनेर लेखेँ। ठिक छ, 4 वटाको ब्लकमा कन्भर्ट गरेँ र 4 वटा ब्लकलाई रिभर्स गरेँ, यहीँनेरि रिभर्स गरेर लेखेँ। अब यहाँनेरि अब मिल्छ होला हेर्नुहोस् त, A लाई के बनाइयो B बनाइयो, TUV W बनाइयो, त्यसपछि O लाई P बनाइयो, C लाई D बनाइयो, T लाई U बनाइयो, N लाई O बनाइयो, E लाई F बनाइयो र L लाई M बनाइयो। भनेपछि के गर्नुपर्ने रहेछ, इक्वल ब्लकमा छुट्याउने। ठिक छ, इक्वल ब्लकमा छुट्याएर त्यो ब्लकलाई ब्लक भित्रै रिभर्स गर्ने र त्यसपछि एक एक स्टेप अगाडि बढाइदिने। जस्तै फर्ममा हेर्नुहोस् फेरि FO र RM छ, FO लाई मैले OF लेखेँ, RM लाई मैले MR लेखेँ। अब O लाई P बनाउने, F लाई G बनाउने, M लाई N बनाउने, R लाई S बनाउने, PGNS हुने रहेछ। अब सिल्भरलाई के गर्न सकिन्छ त भन्दा सिल्भरलाई पनि हामीले के गर्नु पर्यो, 3 वटामा बनाउनु पर्यो। SILVER छ, अब यसलाई LISREV बनाउने, भनेपछि L लाई M बनाउने, I लाई J बनाउने, S लाई T बनाउने, R लाई S बनाउने, E लाई F बनाउने र यहाँनेरि V लाई STUVW बनाउने। भनेपछि MJTSFW अप्सन डी सँग मिल्न गयो। कुरा बुझ्नुभयो? के गर्नुपर्ने रहेछ, इक्वल ब्लक अफ लेटर्समा डिभाइड गर्ने। इक्वल ब्लक अफ लेटर्समा डिभाइड गरिसकेपछि तपाईले त्यसलाई के गर्नु पर्यो त, अब रिभर्स गर्ने। त्यो ब्लकमा मात्र रिभर्स गर्ने, त्यो दुईटा ब्लकलाई पोजिसन चेन्ज गर्ने होइन, त्यही ब्लक भित्र रिभर्स गर्ने। त्यही ब्लक भित्र रिभर्स गरिसकेपछि प्रत्येकलाई एक एक स्टेप अगाडि बढाउने। भन्नुको मतलब यदि A छ भने B बनाउने, G छ भने H बनाउने, W छ भने X बनाउने, त्यो भन्न खोजे हो। ठिक छ, यसरी गर्न सकिन्छ। सो यो कुराहरू मैले मेटाएँ, बुझिराख्नु भएको छ है। कुनै पोइन्ट कुनै पोजिसनमा तपाईले बुझ्नु भयो भने ठ्याक्कै त्यो टाइमिङ लेखिदिनु र त्यो टाइमिङ लेखेर ठ्याक्कै तपाईले के गरिदिनु त, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यही टाइमिङ अनुसार हामीले तपाईहरुलाई के भएको छ, त्यहाँनेरि के बिग्रेको छ, त्यही अनुसार हामी सच्याइदिन्छौँ है। अर्को हेरौँ। अब अर्को के छ भने इन अ सर्ट एन्ड कोड कम्प्याटिबल इज रिटन एज BQNPDDKHS भनेको छ। ठिक छ, यसलाई चाहिँ कम्प्याटिबललाई यसरी लेखिदो रहेछ। कुरा बुझ्यो? कम्प्याटिबललाई यसरी लेखिदो रहेछ भने स्टेबिलाइज्डलाई कसरी लेख्न सकिन्छ भनेर यहाँनेरि सोधिरहेछ है। अब कम्प्याटिबलको चेक गरौँ। सुरुमा कतिको कम्प्याटिबल छ त यो कुराहरू, त्यो कुरा चेक गर्दाखेरि ठिक होला। सो यहाँनेरि अब कम्प्याटिबललाई सुरुमा नम्बर अफ लेटर्सहरू गनौँ। मेरो मेथड चाहिँ त्यो हो, सुरुमा नम्बर अफ लेटर्स गर्ने। कम्प्याटिबलमा कतिवटा लेटर्स छ भन्दा 3, 6, 9, 10 वटा छ। र यहाँनेरि कतिवटा छ, BQNP 4, DDK 8, 10 भने चाहिँ 10 वटै लेटरहरू छ। अब यहाँनेरि कसरी कन्भर्ट गर्न सकिन्छ होला, कसरी मिलाउन सकिन्छ होला भन्ने कुरा आयो। सुरुमा चाहिँ कस्तो गरियो भन्दा यहाँनेरि पनि ब्लक अफ लेटर्समा कन्भर्ट गर्ने। ठिक छ, के गरियो त हेर्नुहोस् त, यहाँनेरि 5 वटा लेटर, यहाँनेरि 5 वटा लेटर। यो 5 वटा लेटरलाई चाहिँ COMPA लेख्ने। ठिक छ, COMPA लेख्ने, त्यसपछि TIBLE भनेर लेख्ने। त्यसपछि के गर्ने त, यो एउटा ब्लक भयो, यो एउटा ब्लक भयो। अब कम्पालाई के गर्ने, रिभर्स लेख्ने, APMOC भनेर लेख्ने। ठिक छ, APMOC भनेर लेख्ने। त्यसपछि TIBLE लाई ELBIT भनेर लेख्ने। ठिक छ, ELBIT भनेर लेख्ने। यहाँनेरि अब के काम हुन्छ होला त, APMOC भयो, त्यसपछि ELBIT भयो है। अब हेर्नुहोस् त, A लाई के गर्ने, B बनाउने, P लाई Q बनाउने, M लाई N बनाउने, O
ओ लाई पी बनाउने, सी लाई डी बनाउने भनेपछि एक एक स्टेप अगाडि बनायो। ए लाई बी, पी लाई क्यू, एम लाई एन, ओ लाई पी, सी लाई डी हैन। त्यसपछि +1 गरियो यो पहिलो ब्लकको लेटरको लागि। त्यसपछि ई लाई के गरियो, डी बनाइयो एक स्टेप पछाडि। एल लाई के बनाइयो, बी लाई ए बनाइयो, आई एच बनाइयो, टी लाई के बनाइयो, यस बनाइयो। बी क्यू एन पी डी, डी के ए एच एस भनेर सबैलाई -1 गर्यो भनेपछि के गर्ने, पहिलो ब्लक दोस्रो ब्लक बनाउने इक्वल लेटर्सको, तिनीहरूलाई त्यही ब्लक भित्रै रिभर्स गर्ने। रिभर्स गरिसकेपछि पहिलो ब्लकको लेटर्सहरूलाई एक एक स्टेप अगाडि बढाउने र दोस्रो ब्लकको लेटर्सहरूलाई एक एक स्टेप पछाडि पुर्याउने भनेपछि स्टेबिलाइज्ड। स्टेबिलाइजमा के छ त, एसटिएबिआई 5 वटा भयो र एलआइएससिडी 5 वटा भयो। अब एउटा ब्लक यसलाई के लेख्ने त, आई बी ए टीएस भनेर लेख्ने। यसलाई चाहिँ DESIL भनेर लेख्ने। अब यो ब्लकलाई अगाडि बढाउने, आई लाई जे बनाउने, बी लाई सी बनाउने, ए लाई बी बनाउने, टी लाई यू बनाउने, एस लाई टी बनाउने भने जेसीबीयूटी यति आयो। अब यसलाई रिभर्स भने एक स्टेप पछाडि बनाउने। डी लाई सी बनाउने, ई लाई डी बनाउने, एस लाई आर बनाउने, आई लाई एच बनाउने, एल लाई के गर्ने, के बनाउने भने चाहिँ जेसीबीयूटी सीडीआरएचके हैन। भने चाहिँ अप्सन सी चाहिँ यहाँनिरको करेक्ट अप्सन हुन गयो। इन अ सर्टेन कोड स्ट्रिमलिङ इज रिटन एज CGTVUHOJMN भनेर भनिरहेछ। ठिक छ, भनेपछि हाउ विल द वर्ड पिरियडिकल बी रिटन इन द्याट ल्याङ्ग्वेज भनिरहेछ। ठिक छ, पिरियडिकललाई कसरी लेख्न सकिन्छ त्यो ल्याङ्ग्वेजमा भनेर सोधिरहेछ। यसमा पनि सुरुमा हामीले STREA 1 2 3 4 5 त्यसपछि MLING स्ट्री भयो, एमलिङ भयो हैन। अब यहाँनिर हामीले यो दुईटालाई रिभर्स गर्ने है, यो ब्लकलाई मात्र रिभर्स गर्ने, एमलिङलाई यता STRA लाई यता हैन। यसलाई STRA लाई गर्दा के आयो, AERTS भनेर आयो। एमलिङले गर्दा GNILM भनेर आयो। अब ए लाई के गरियो, सी बनाइयो 2 स्टेप अगाडि पुर्यायो, ई लाई जी बनाइयो 2 स्टेप पुर्यायो, आर लाई यस, यस पछि टी बनाइयो, टी लाई यू, यू पछि भी बनाइयो, एस लाई टी, टी पछि यू बनाइयो भनेपछि पहिलो ब्लक जुन रिभर्स भयो त्यसलाई 2 स्टेप अगाडि पुर्याउने। त्यसपछि दोस्रो ब्लक जुन छ, जी लाई एच बनाउने, एन लाई ओ बनाउने, आई लाई जे, एल लाई एम र एम लाई एन बनाउने भनेपछि पहिलो ब्लकलाई 2 स्टेप अगाडि पुर्याउने र दोस्रो ब्लकलाई के गर्ने त, एक एक स्टेप अगाडि पुर्याउने। ठिक छ, भनेपछि अब पिरियोडिकललाई PRIO भयो, DICAL। अब यसलाई अपोजिटमा लेख्दा PRIO को अपोजिट OIREP हुन गयो, DICAL को LACID ल्यासिड भनेर भयो। अब यसलाई 2 स्टेप अगाडि भनेपछि ओ लाई पी, पी पछि क्यू भयो, आई लाई जे, जे पछि के भयो, आर लाई यस, यस पछि टी भयो, ई लाई एफ, एफ पछि जी भयो, पी लाई क्यू, क्यू पछि आर भयो, एल लाई त्यसपछि एम बनाउने, ए लाई बी बनाउने, सी लाई डी बनाउने, आई लाई जे बनाउने, डी लाई ई बनाउने, क्यू के टीजीआर एमबी डीजेई भनेपछि अप्सन सी मिल्न गयो। अब नन अफ दिज अप्सन दिइसकेपछि तपाईले चाहिँ प्रत्येक लेटर नै झिक्नु पर्ने हुन्छ है, किनभने एउटा लेटर पनि बिग्रियो भने त्यहाँनेरि नन अफ दिज को ट्याग लागिहाल्छ र नन अफ दिज भयो भने तपाईको सबै मेहनत खेर जान्छ है त्यत्रो लेटर्सहरु झिकेको। सो नन अफ दिज अप्सन देख्ने बित्तिकै तपाईहरुले चाहिँ के गर्ने त, सबै लेटरहरु झिक्नु होला है। अर्को छ, इन अ सर्टेन कोड ल्याङ्ग्वेज बोर्ड इज रिटन एज EQBNC भनेको छ। हाउ विल क्लाइम्ब बी रिटन भनेर भनिरहेछ। ठिक छ, बोर्डलाई चाहिँ EQBNC भनेर लेखिन्छ अरे। अब यहाँनिर यसो हेर्दा रिभर्स गरे जस्तो देखिन्छ। सो मैले यसलाई रिभर्स गरे, बोर्डलाई मैले रिभर्स गरे भने यहाँनिर कस्तो देखिन्छ होला हेर्नुस् त, DRAOB हुन्छ, DRAOB हुन्छ हैन, DRAOB। अब D लाई मैले एक स्टेप बढाए +1 गरे भने E बन्छ, R लाई मैले एक स्टेप घटाए भने Q बन्छ, A लाई मैले एक स्टेप बढाए भने B बन्छ, O लाई मैले एक स्टेप घटाए भने N बन्छ,
बी लाई मैले एक स्टेप बढाएँ भने सी बन्छ EQBNC भनेपछि जुन वर्ड दिएको छ त्यसलाई रिभर्स गर्ने र कुन कन्सेप्ट लाउने त सुरुमा +1 -1 +1 -1 यस्तो खालको कन्सेप्ट लाउने ठीक छ +1 -1 +1 -1 को कन्सेप्ट लाउने भनेपछि क्लाइम्बलाई के लेख्नु पर्यो सुरुमा BMILC लेख्ने बी लाई सी लेख्ने एम भनेपछि IJKL भयो यहाँनेरि CL भयो हैन त्यसपछि आई लाई के लेख्ने त जे लेख्ने त्यसपछि -1 गर्ने -1 भनेपछि के हुन्छ त्यसपछि यसलाई प्लस लेख्ने CLJKD भनेपछि तपाईले सी मात्रै झिक्दा पनि काम पुगिसक्थ्यो सी मात्रै झिक्दा CLJKD भयो तर म के भन्छु तीनवटा लेटर चाहिँ झिक्नु है ताकि तपाईले कहीँ गल्ती गरेको छ कि छैन भन्ने कुरा तपाईले पत्ता लगाउन सक्नुहोस् न मिस्टेक पनि हुन सक्छ कहिलेकाहीँ CLJKD भयो अर्को छ अब इन अ सर्ट एन्ड कोड ल्याङ्ग्वेज क्रिएटिभ इज रिटन एज BDS BFUJS ठीक छ क्रिएटिभलाई यसरी लेख्छ भने अब ट्रायंगललाई चाहिँ कसरी लेख्न सकिन्छ होला त भनेर यसले यहाँनेरि सोधिरहेछ अब यहाँनेरि मैले फेरि एउटा प्याटर्न देखिसके है तपाईले पज गरेर आफैले एकचोटी प्याटर्न खोज्नु होला यहाँनेरि ताकि तपाईले राम्ररी कामहरु गर्न सक्नुहोस् ठीक छ मैले यहाँनेरि के प्याटर्न देखे त भन्दा क्रिएटिभलाई के लेखेको छ CREA छ TIVE छ अब यसलाई रिभर्स गरौँ सुरुमा ब्लक यो एउटा ब्लकलाई सुरुमा रिभर्स गर्ने त्यसपछि TIVE को ब्लकलाई रिभर्स गरौँ CREA को रिभर्स के हुन्छ AERC भयो TIVE लाई के लेख्न सकिन्छ EVIT भनेर लेख्न सकिन्छ अब यहाँनेरि A लाई के बनायो B बनायो E लाई के बनायो D बनायो भनेपछि +1 -1 R लाई के बनायो +1 गरेर S बनायो C लाई -1 गरेर B बनायो BDSB भयो अब यहाँनेरि E लाई के गर्यो +1 गरेर F बनायो V लाई -1 गरियो U बनाइयो हैन I लाई +1 गरियो J बनाइयो T लाई -1 गरियो S बनाइयो भनेपछि ब्लकमा कन्भर्ट गर्ने हैन ठ्याक्कै इक्वल लेटर ब्लकमा कन्भर्ट गर्ने रिभर्स गर्ने र कुन कन्सेप्ट लाउने भन्दा +1 -1 +1 -1 यसरी कन्सेप्टमा जादा हुन्छ ठीक छ भनेपछि ट्रायंगललाई TRIA र NGLE मा लेख्यो अब यसलाई के लेख्ने AIRT लेख्ने NGLE लाई ELGN भनेर लेख्ने अब +1 -1 को कन्सेप्ट लाउने A मा +1 गर्दा B I मा -1 गर्दा H R मा +1 गर्दा S T मा -1 गर्दा U E मा +1 गर्दा F L मा गर्दाखेरि IJK G मा +1 गर्दा H N मा -1 गर्दा LM आउँछ भनेपछि BHSU FKHM हैन BHSU FKHM भनेर आयो भनेपछि यहाँनेरि BHS सरी यहाँनेरि बिग्रियो क्या हेर्नुस् त T को त U हुँदैन यहाँनेरि यस हुन्छ हैन यहाँनेरि +1 गरियो यहाँनेरि -1 भनेको त BHSS आयो भनेपछि FKHM सो यसरी हाम्रो A नम्बर चाहिँ मिल्यो है अर्को छ इन अ सर्ट एन्ड कोड क्लाउड इज रिटन एज GTRKF क्लाउडलाई चाहिँ के लेख्यो त GTRKF भनेर लेख्यो अब हाउ इज साइट रिटन इन द कोड भनेर भनिरहेछ क्लाउडलाई GTRKF लेख्यो भने साइटलाई कसरी लेख्न सकिन्छ भनेर भनिरहेछ अब यहाँनेरि के गर्न सकिन्छ होला त सुरुमा रिभर्स गर्ने यसलाई रिभर्स गरियो भने के आउँछ DUOLC भनेर लेख्ने अब D लाई मैले 2 स्टेप बढाएँ भने के हुन्छ त D देखि E E देखि F F देखि G भन्छ 3 स्टेप बढाउनु पर्ने रहेछ के भयो G भयो अब U लाई STU भन्छ -1 गर्नु पर्ने रहेछ T भयो O लाई R बनाउन O देखि P P देखि Q देखि R भन्छ +3 गर्नु पर्यो R भयो L लाई एक स्टेप घटायो भने के हुन्छ C लाई 3 स्टेप बढायो भने C देखि D D देखि E देखि F भनेपछि +3 -1 +3 -1 +3 यस्तो कन्सेप्टमा जाने रहेछ रिभर्स गर्ने र त्यो लेख्ने SIGHT लाई THGIS लेख्ने अब यसलाई 3 स्टेप बढाउने T देखि U V W आउँछ H लाई एक स्टेप घटाउँदा G आउँछ
जी लाई 3 स्टेप बढाउँदा HIJ आउँछ, WGJ भयो। I ले 1 स्टेप बढाउँदा H आउँछ, S लाई 3 स्टेप बढाउँदा TUV, WGJSB भयो। त्यसैले हाम्रो यहाँनेरि अप्सन डी चाहिँ करेक्ट एन्सर हुन गयो। ठीक छ, सो आजको लागि यति नै गरौँ। अरु क्वेशन्सहरु लिएर हामी अर्को भिडियोजमा आउँछौँ, त्यसलाई वेट गरिराख्नु होला। सो कुनै प्रब्लम भए हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 495 95 895 मा कल गर्न सक्नुहुन्छ। हाम्रो फिडब्याक फर्महरु पनि फिलअप गर्न सक्नुहुन्छ। त्यसैले तपाईलाई कुनै टपिकमा कन्ट्रिब्युट गर्न मन छ भने एज अ कन्ट्रिब्युटर तपाईले फर्म पनि भर्न सक्नुहुन्छ। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।